नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। नागरिकता विधेयक पारित नगर्नुको कारणबारे सर्वोच्च अदालतलाई शीतल निवासको जवाब, विशेषाधिकार प्रयोग गरेको प्रतिक्रिया। निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको सरकार र आयोगको दाबी, भोजपुरको चुनावी सभामा बम विस्फोट। मतदान स्थलमा पठाइएका सेनिटाइजर गुणस्तरहीन पाइयो, प्रयोग नगर्न कर्मचारीलाई निर्वाचन आयोगको सर्कुलर। युक्रेनको अवस्थाबारे चिन्ता प्रकट गर्दै सकियो G20 शिखर सम्मेलन, अध्यक्षता भारतलाई हस्तान्तरण। र UAE विरुद्धको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विजयी, नतिजा बराबर, अन्तिम खेल शुक्रबार। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक राष्ट्रहित विपरीत रहेकोले विशेषाधिकार प्रयोग गरेर यथास्थितिमा राखेको प्रतिक्रिया दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि परेको रिटमा सर्वोच्च अदालतले मागेको लिखित जवाब आज पेश गर्दै राष्ट्रपतिको कार्यालयले राष्ट्रहित विपरीत रहेकोले त्यसलाई स्थगन गरेको जवाफ दिएको हो। कार्यालयले संवैधानिक राष्ट्रपतिले मुलुकको हितका लागि विशेषाधिकार प्रयोग गर्नु असंवैधानिक नहुने जिकिर गरेको छ। महाधिवक्ताको कार्यालय मार्फत पेश गरेको लिखित जवाफमा राष्ट्रपति कार्यालयले अमेरिका लगायत कार्यकारी राष्ट्रपति भएको र भारत लगायत संवैधानिक राष्ट्रपति भएका मुलुकमा समेत विशेषाधिकारकै शैलीमा विधेयकलाई यथास्थितिमा राख्ने अभ्यास रहेको उल्लेख छ। नेपालको संविधानमा भने यसबारे स्पष्ट कानुन व्यवस्था नभएकाले मुलुकको हितका लागि राष्ट्रपतिले विधेयक स्थगन राखेको जवाफ रहेको छ। पहिलो पटक विधेयक पेश भएपछि सन्देशसहित संघीय संसदमा फिर्ता पठाएको, तर विधेयक कुनै छलफल र परिमार्जन बिना यथास्थितिमै फेरि प्रमाणीकरणका लागि आएको भन्दै राष्ट्रपति कार्यालयले त्यसलाई व्यवस्था गर्नु परेको निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतमा असोज 6 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधेयक प्रमाणीकरणका लागि परमादेश दिन माग गर्दै 5 वटा रिट दर्ता भएको थियो। असोज 9 गते ती रिटमाथि सुनवाई गर्दै हरिप्रसाद भुइँयालको एकल इजलासले राष्ट्रपति कार्यालयलाई कारण देखाऊ आदेश जारी गरेको थियो। सरकारले निर्वाचन केन्द्रित सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी पूरा भएको जनाएको छ। गृह मन्त्रालयले आसन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षाको प्रबन्ध मिलाइएको जनाएको हो। मन्त्रालयले देशका सबै ठाउँमा मतदान केन्द्रमा सुरक्षा व्यवस्था चुस्त र निर्धक्क भई मतदान गर्न सक्ने वातावरण तयार गर्न सुरक्षा निकाय समक्ष रहेको पनि बताएको हो। गृह सचिव विनोद प्रकाश सिंहले भरपर्दो सुरक्षा व्यवस्था गरेको भन्दै निर्धक्क भएर मताधिकार प्रयोग गर्न आम नागरिकलाई आग्रह गर्नुभयो। संघीय प्रतिनिधि सभा र प्रदेश सभाको आसन्न निर्वाचनको लागि भरपर्दो सुरक्षा व्यवस्थालाई सुनिश्चित गरिएको छ। हामीले 7 वटै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरू सम्पन्न गरेका छौँ र ती सुरक्षा गोष्ठीहरूबाट प्रदेश स्तरका र जिल्ला स्तरका सुरक्षा निकायहरूसँग, सुरक्षा समितिहरूसँग पनि यो विषयमा छलफल भएको छन् र त्यहाँ सबै ठाउँको रिपोर्टिङ र सबै ठाउँको प्रतिवेदनको आधारमा, छलफलको आधारमा अहिले हेर्दा सुरक्षा व्यवस्था चुस्त छ र निर्धक्क भएर मतदान गर्न सक्ने किसिमको वातावरण बनाउन सुरक्षा निकायहरू र जिल्लामा रहेका र प्रदेशमा रहेका निकायहरू सक्षम रहेको देखिन्छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि देशभर कुल 10,892 मतदान स्थल र 22,227 वटा मतदान केन्द्र रहेका छन्। निर्वाचन आयोगले प्रतिबन्धित वस्तु मतदान केन्द्रभित्र लैजान नदिने गरी आवश्यक प्रतिबन्ध मिलाउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचन सम्पन्न गराउन निर्वाचन आचार संहिता र प्रचलित
निर्वाचन कानुनको व्यवस्थाभित्र रहेर काम गराउन निर्देशन दिनुभएको हो। उहाँले मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु राखी मतदान कार्य सहज बनाउन तथा निर्वाचनको स्वच्छतालाई कायम गर्न आयोगको विशेष निर्देशन जारी गरेको जानकारी दिनुभयो। निर्देशन कार्यान्वयनका लागि सर्वपक्षीय बैठक पनि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई निर्देशन गरिएको छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको सन्दर्भमा मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तुहरू लिइजाने सन्दर्भमा त्यसलाई सम्पूर्ण रूपले रोकी मतदान कार्यलाई सुचारू गर्न तथा निर्वाचनको स्वच्छतालाई कायम गर्नको निम्ति निर्वाचन आयोगले विशेष निर्देशन जारी गरेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतदान मक्सिर 4 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने आयोगले जनाएको छ। भोजपुरको पौवादुङमा गाउँपालिका 2 को तिवारी भन्ज्याङमा सत्ता गठबन्धनको चुनावी स्थल नजिकै बम विस्फोट भएको छ। सत्तारूढ गठबन्धनले सभा गरेको ठाउँभन्दा 200 मिटर टाढा एक होटल अगाडि विस्फोट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विस्फोटमा परि एकजना घाइते भएका छन्, उनको गोडामा चोट लागेको छ। यो सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायत सहभागी हुने तय भएको थियो। नेताहरू कार्यक्रम स्थल नपुग्दै विस्फोट भएको हो। आगामी निर्वाचनका लागि 4 दिन बाँकी रहँदा प्रचार गर्ने समय भने 1 दिन मात्रै बाँकी छ। उम्मेद्वार कार्यकर्ताको लावा लस्कर लगाएर घर दैलोमा व्यस्त भएका छन्। पोस्टर, पम्पलेट टास्न र तुल टास्न नपाइने भएपछि प्रचारको गतिलो माध्यम बनेको छ सामाजिक सञ्जाल। प्रचार गर्न उम्मेद्वारलाई र उनीहरूबारे जानकारी लिन मतदाताहरूलाई सहज भए पनि 1 महिनाको अवधिमा 67,000 भन्दा बढी डलर विदेशिएको छ। आम निर्वाचनका लागि मौन अवधि सुरु हुन 1 दिन मात्र बाँकी रहेको सन्दर्भमा उम्मेद्वारहरू भोट माग्नमा व्यस्त छन्। कतिपयले जनताको घर दैलोमा गएर भोट मागिरहेका छन् भने कतिपयले प्रविधिको माध्यमबाट भोटको अपेक्षा प्रकट गरिरहेका छन्। यसपटकको चुनावमा प्रविधिको प्रयोग ह्वात्तै बढेको छ। सामाजिक सञ्जाल फेसबुकमा पोस्टहरू पोस्ट गर्ने र भोट माग्ने होडबाजी नै चलेको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो 1 महिनामा राजनीतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारले लाखौं रकम फेसबुकलाई बुझाएका छन्। यो उम्मेदवारले यति डलरमा यति खर्च गर्यो यो समयसम्म भने हिजोसम्म अस्तिसम्म करिब 68 लाख रुपियाँ गइसक्यो भन्ने चाहिँ कुरा गएको छ। अब यो पैसा बाहिर गयो त्यो एउटा चाहिँ अर्को बहसको विषय होला, किनकि त्यो नेपालमै बस्नुपर्ने पैसा बाहिर गयो भन्ने चाहिँ अर्को एङ्गलबाट होला। तर यहाँले भने जस्तो आफ्नो प्रमोसन, आफ्नो कुराहरूको प्रमोसन गरेको अथवा बुस्ट गरेको अथवा प्रचार प्रसार गरेको कुराहरू त लेखाङ्कन त भयो नि, कहीँ न कहीँबाट त हुँदो रहेछ नि। फेसबुक सञ्चालन गरिरहेको अमेरिकी कम्पनी मेटाले सार्वजनिक गरेको मेटा एन्ड लाइब्रेरी रिपोर्टको आधारमा चुनाव प्रचार प्रसारकै लागि सर्वाधिक रकम बुझाउनेमा प्रतिनिधि सभातर्फ काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार श्रीराम गुरुङ छन्। उनले पछिल्लो 30 दिनको अवधिमा सबैभन्दा बढी अर्थात् 3,400 डलर भन्दा बढी खर्च गरेको मेटाको विवरणमा उल्लेख छ। त्यसै काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेद्वार सुशान्त श्रेष्ठको फेसबुक पोस्ट बुस्ट गर्न 2,000 भन्दा बढी डलर खर्च भएको छ। त्यसै नेकपा एमालेका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार किरण पौडेलले 1,300 रुपियाँ भन्दा बढी डलर खर्च गरेका छन्। त्यसै डाक्टर सुरेश बस्नेतले फेसबुक अकाउन्ट बुस्ट गर्नका लागि 1,800 डलर खर्च गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार गणेश पराजुलीको फेसबुक पेजमा राखिएको पोस्ट बुस्ट गर्न 900 बढी डलर खर्च भएको छ। त्यसै काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश ख बाट प्रदेश सभाका लागि स्वतन्त्र उम्मेद्वार जगन्नाथ लामिछानेले फेसबुक पोस्टबाट भएको विज्ञापनका लागि 900 भन्दा बढी डलर खर्च गरेका छन्। त्यसै काठमाडौँ क्षेत्र नम्बर 5 बाट स्वतन्त्र उम्मेदवारीदेखि रन्जु दर्शनाले फेसबुकका लागि 737 डलर र रमेश खरेलले 724 तथा मिलन पाण्डेले 96 डलर खर्च गरेका छन्।
पोस्टर पम्पलेटबाट प्रचार प्रसार गर्न नपाइने भएपछि सामाजिक सञ्जाल फेसबुक प्रचार प्रसारको गतिलो माध्यम बनेकोमा दुई मत छैन। विज्ञ भने सामाजिक सञ्जाल फेसबुकमा बुस्ट गरेर भोट माग्नु गलत भएको बताउँछन्। आखिर किन? अरू सामान्य मान्छे तपाईँको पकेटमा $5 भेटियो भने तपाईँलाई मुद्दा लाग्छ, मलाई मुद्दा लाग्छ। तर यो $2000, $3000, $4000 खर्च गर्ने हाकाहाकी खर्च गर्नेहरूका बारेमा मुद्दा चल्नुपर्छ पर्दैन। म भन्छु यो विदेशी मुद्राको अपचलन हो, मुद्दा चल्नुपर्छ हो। यस्ता खालका लिट्रेसीका कुरा पनि अहिलेको चुनावमा न दलहरूले न उम्मेदवारहरूले कसैले पनि भेक्का राखेको मैले पाइरहेको। सन् 2022 सम्ममा फेसबुकका नेपालमा 1,33,00,000 बढी प्रयोगकर्ता रहेको अनुमान छ। त्यस्तै बजार सम्बन्धी अनुसन्धान गर्ने कम्पनी स्ट्याटिस्टिक्सका अनुसार फेसबुकको प्रति विज्ञापनकर्ता विज्ञापन आम्दानी सन् 2021 मा $40.96 पुगेको उल्लेख छ। यस प्रकारले हेर्दा नेपाली प्रयोगकर्ताले विज्ञापन हेरे बापत फेसबुकको वार्षिक 60 अर्बभन्दा बढी रकम लगिरहेको प्रतिवेदनले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारबाट केही मिनेटको दूरीमा रहेको भक्तपुरमा पनि चुनावको विशेष रौनक छ। यो जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा 26 जना उम्मेद्वार मैदानमा छन्। तर नेकपा एमालेका महेश बस्नेत र सत्ता गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका दुर्लभ थापा बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। बुधबार चुनावी माहौल बुझ्न र मतदाताका कुरा सुन्न भक्तपुरको क्षेत्र नम्बर 2 मा पुग्दा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत मतदाताको घर दैलोमै भेटिए। निर्वाचन आयोगले खुल्ला प्रचारका लागि तोकेको निर्धारित समय बिहिबार सकिँदैछ। त्यसको एक दिन अघि बस्नेत सत्ता गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका दुर्लभ थापाको गाउँमा पुगेर मतदातासँग भोट मागिरहेका थिए। समानुपातिक र प्रदेश सभाका उम्मेद्वारलाई साथमा लिएर भोट माग्दै हिँडेका बस्नेतले मतदाताले देखाएको उत्साहले आफू चुनाव जित्नेमा ढुक्क रहेको दाबी गरे। हामी चाहिँ विपक्षी गठबन्धनको उम्मेदवारको एरियामा छौँ। निकै उत्साहजनक, हामीले सोचेभन्दा धेरै राम्रो घर दैलो छ र प्रत्येक घरै पछिको स्वागतले गर्दाखेरि हामीले 2 घण्टाको छुट्याएका थियौँ। अब लगभग 3 घण्टा हुन लागिसकेर पनि हामी हिँडिरहेकै छौँ। एमाले उम्मेद्वार बस्नेत दल बल सहित विपक्षी उम्मेद्वार थापाको गाउँमै पुगेर मतदाता फकाइरहेका बेला कांग्रेस उम्मेद्वार थापा भने सिपाडोलमा सत्ता गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै थिए। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको प्रमुख आतिथ्यमा भएको उक्त चुनावी सभालाई सम्बोधन गर्ने क्रममा थापाले एमाले उम्मेद्वार बस्नेतमाथि आक्रोश पोखे। आम मतदाताले मलाई सोधिरहेको छ, भनिरहनु भएको छ, तपाईँ पनि त्यही भ्रष्टाचार गर्नको लागि सिंहदरबार जाँदै हुनुहुन्छ भनेर मलाई प्रश्न गर्दै हुनुहुन्छ। तपाईँ त्यही सांसद अपहरण गर्न संसदमा जाँदै हुनुहुन्छ भनेर मलाई प्रश्न गर्दै हुनुहुन्छ। चुनाव आउन अब केही दिन मात्र बाँकी छ। चुनावी नतिजा आफ्नो पक्षमा पार्न अन्तिम कसरतमा जुटेका थापा र बस्नेत आफ्नो जित सुनिश्चित भएको दाबी गर्छन्। 2074 सालको चुनावमा यो क्षेत्रमा बस्नेतले जितेका थिए। 5 वर्ष अघिको त्यो चुनावमा कांग्रेसका दमननाथ ढुङ्गानालाई दोब्बर मतले पराजित गरेका बस्नेत यसपटक थापालाई हराएर दोस्रो कार्यकालका लागि संसद छिर्ने दाउमा छन्। कांग्रेसले 3 चोटि मौका पाएको थियो, उसले त्यो मौकाको सदुपयोग गरेन। कति सन्दर्भमा त दुरुपयोगै गर्यो। नेमेकी बाले 2 पटक मौका पाएको थियो, उसले त्यो सदुपयोग गरेन। त्यसो भने आज 2 नम्बर क्षेत्रमा नेमेकी बा खास धेरै उपस्थिति छैन। अब हामीले एक कार्यकाल जुन मौका पाएका थियौँ त्यसलाई जनताको हितको पक्षमा, विकासको पक्षमा र जनतालाई सहयोग गर्ने कुरामा अधिकतम उपयोग गर्यौँ होइन। त्यो कारणले यहाँका जनताले चाहिँ हामीप्रतिको माया र मोह चाहिँ अत्याधिक प्रकट गर्नुभएको छ। यता थापा भने बस्नेतलाई पराजित गरेर पहिलो पटक सांसद बन्ने तयारीमा छन्। 5 वर्षीय कार्यकालमा बस्नेतले भक्तपुरको विकासमा सिन्को पनि नभाचेको थापाको आरोप छ। भक्तपुरको विकासका लागि आफ्नो जित अपरिहार्य रहेको बताउँदै थापाले आफ्नो जित पक्का जस्तै भइसकेको दाबी गरे। 70 सालमा हामीले तेस्रो बनाएका नेकपा एमाले 74 सालमा पहिलो शक्तिको रूपमा यहाँ उदाएको छ र 79 सालमा हामी फेरि पुनः चौथो शक्तिको रूपमा पछाडि पार्नेछौँ र मत हाम्रो कति मत अन्तर हुन्छ भन्दाखेरि स्थानीय तहको मतलाई आंकलन गर्नुहुन्छ भने हामी 6500 भन्दा बढी मतले अगाडि छौँ।
भक्तपुर 2 मा बस्नेत र थापा सहित 26 जना उम्मेद्वार छन्। तर 2074 सालको चुनाव र गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनको परिणामले बस्नेत र थापा बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। 2048 साल यताका 6 वटा निर्वाचनमा यस क्षेत्रमा नेपाली कांग्रेसले 3 पटक, नेपाल मजदुर किसान पार्टीले 2 पटक र नेकपा एमाले 1 पटक चुनाव जितेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, भक्तपुर। अब पालो ग्लोबल भोइसको। निर्वाचनका लागि स्थिर समय सुरु हुन 1 दिन मात्र बाँकी रहेका अवस्थामा उम्मेद्वारले प्रचार प्रसार तीव्र पारेका छन्। यस क्रममा उनीहरूले मतदाताहरूलाई सक्ने नसक्ने सबै किसिमका आश्वासन बाँडिरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले मतदातालाई सोधेका छौं, उम्मेद्वारले दिएको आश्वासन तपाईलाई कस्तो लाग्यो? देशमा भ्रष्टाचार त धेरै मौलाएकै देखिएकै छ हैन, भन्नुस् न हैन। अब ठुलठुला आश्वासन दिने, अब अब नेताले आफूले गर्न सक्ने भन्दा बढी, क्षमता भन्दा बढी कुराहरू गर्ने भन्ने, अब त्यस्तो हिसाबले पनि अलि हुँदैन हैन। अब जनताले चाहिँ अब सही क्यान्डिडेट छान्नुपर्ने बेला आइसकेको छ। हेर्नुहोस्, नेताहरूले आफ्नो प्रतिबद्धता पत्र या चुनावी घोषणा पत्र त बाहिर देखाइसकेका छन्। अब त्यसलाई विश्वास गर्नु त मान्छेले, जनताले विश्वास चाहिँ गर्दैन। फेरि उनीहरूको त दिने काम पनि एउटा औपचारिकता, उनीहरूले त दिनै पर्छ, त्यसलाई पुरा गर्दैन भन्ने कुरा सबै जनतालाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि जनताले चाहिँ आफूले विचार गरेर त्यो पार्टीको मान्छे र अरू बाहिरको मान्छे हेर्ने होइन, राम्रो मान्छे हेर्ने हो। र अब पार्टीमा चाहिँ मलाई त्यति अब आश लाग्दो नेताहरू र यिनीहरूले आएर विकास गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अहिलेसम्मको जुन योभन्दा अगाडि देखिएको अवस्था हेर्दाखेरि चाहिँ त्यस्तो मलाई लाग्दैन। र यो चुनाव चाहिँ उही नेताहरूलाई मात्रै आएको, जनतालाई खास आएको छैन। देशमा त्यत्रो अब पहिला भनौँ त्यत्रो ऋण थिएन, अहिले एउटा व्यक्तिमाथि तपाईँहरूले थाहा होला कति ऋण भइसक्यो भन्दाखेरि यस्ता नेताहरूलाई पनि भोट दिने, हामी यस्तालाई पनि जिताउने हो त। यिनीहरू सबै के हुन्? हाम्रो पैसा लिएर आफू मोज गर्ने के, जनतालाई मार्ने के। त्यसकारण यी बुढाहरूलाई फाल्नै पर्छ। यसमा के गर्नुपर्छ भने हाम्रा युवा बाबुहरू छन्, केटाहरू छन्, जुन पढे लेखेका, हेर्नु अहिले चुनावमा जानुभएको छ, उनीहरूले हार्नुको विकल्पहरू छैन, उनीहरूलाई हराउनै पर्छ नयाँ पुस्ताहरूले, हामी जस्ता जनताहरूले। र भोलिको दिनमा नेपाली जनताले नै सुख, सुविधा, समृद्धि, विकास र नेपाल आमाले विकासको अगाडि जानुपर्छ। नेपाल आमाको आँसु पुछिने किसिमको कामहरू नेताहरूले गर्यो भने त्यो सबभन्दा राम्रो हुन्छ। अहिलेको देशको आवश्यकता भनेको ठुला पार्टी र ठुला नेताहरू जो छन्, 4-5 जना नेताहरूको जन्जालमा देश जगडी हो। यिनीहरूलाई विस्थापित गर्नु पर्यो, नयाँ नेतृत्व आउनु पर्यो एउटा त्यो। र अर्को भनेको यो देशले धान्नै नसक्ने अवस्था, यो सङ्घीयता यो भएन। रूपन्देही क्षेत्र नम्बर 3 मतिपुर स्थित सुकुम्बासी बस्तीका मतदाताले लाल पूर्जा दिन प्रतिबद्ध उम्मेद्वारलाई मात्रै मत दिने जनाएका छन्। उनीहरूले रोजगारीको अवसर सिर्जना गरिदिन पनि राजनीतिक दलका उम्मेद्वारहरूसँग आग्रह गरे। खान नपाउने अवस्था भएकोले आफूहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। लामो समय बस्दा पनि उनीहरूले लाल पूर्जा नभएकाले यो निर्वाचनबाट विजयी हुने सांसदले त्यसको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। अब यता त अब हामीले यहाँ बसोबास गरे हम, उरैदेखि बसे हामीलाई त लाल पूर्जाको अवस्थामा छौँ, कुरिराखेछौँ। लाल पूर्जा चाहिँ हजुर, लाल पूर्जा जसरी भए पनि हामीले नाममा आउन पर्यो। खासै चासो कसैलाई देखेको छैन मैले। खै हेरौँ अगाडि स्वतन्त्र आउने नआउने त अब कसलाई मुख्य केही थाहा छैन। हजुर, बाँकी खासै परा जस्तो आजभन्दा 2-4 साल अगाडिको जस्तो तल बल मलाई दिन पर्छ भन्छ, अहिले केही देखिएन। सुकुम्बासीका मतदाताले देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर जनप्रतिनिधिले आफूलाई राहत दिनुपर्ने बताएका छन्। यो क्षेत्रमा सत्तारूढ गठबन्धनको तर्फबाट गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड र त्यसैगरी विपक्ष एमालेबाट जनता समाजवादी पार्टीको समर्थन, साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहरा उम्मेद्वार हुनुहुन्छ।
मतदान केन्द्रमा पठाइएका सेनिटाइजर गुणस्तरहीन भएपछि प्रयोग नगर्न मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई निर्वाचन आयोगले सर्कुलर जारी गरेको छ। औषधि व्यवस्था विभागले गुणस्तरहीन ठहर गरेको ग्लोबल हेल्थ केयरको GHC ह्यान्ड सेनिटाइजर मतदान केन्द्रमा पुगेको थाहा पाएपछि आयोगले प्रयोग नगर्न निर्देशन दिएको हो। ग्लोबल हेल्थ केयरले उत्पादन गरेको GHC ह्यान्ड सेनिटाइजर गुणस्तरहीन पाइएको भन्दै औषधि व्यवस्था विभागले उक्त सेनिटाइजर बिक्री वितरण नगर्न पनि वितरकहरूलाई आग्रह गरेको छ। यसअघि निर्वाचन आयोगले पनि मतदान केन्द्रमा उक्त सेनिटाइजर पठाएकोमा गुणस्तरहीन भएपछि प्रयोग नगर्न मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई सर्कुलर गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। ल्याब रिपोर्ट अनुसार त्यो सेनिटाइजर फेल भएको छ। हामीले तोकिएको स्पेसिफिकेसन बमोजिम आएको छैन। अब त्यो औषधिजन्य कुरा भएको हुनाले त्यो सामान्य टेक्निकल कुरा नपुग्दैमा फेरि भोलि त्यसले शरीरलाई अर्को हार्म गर्न सक्ने सम्भावना हुने, हातमा लगाउँदाखेरि घाउ आउला, फोडा आउला, के होला, त्यसो भए हुनाले त्यसलाई अहिले प्रयोग नगर्ने भनेर आयोगले सबैतिर सर्कुलर गरिसकेको छ। सेनिटाइजरमा ठूलो मात्रामा मिथानोल भेटिएको विभागका सूचना अधिकारी सन्तोष केसीले बताए। ग्लोबल हेल्थ केयर इन्डियाबाट चाहिँ उत्पादित GHC भन्ने चाहिँ ह्यान्ड सेनिटाइजर हो 500 ml को। त्यो चाहिँ त्यसको नमुना हामीलाई प्राप्त भएको थियो र त्यसलाई चाहिँ हाम्रो प्रयोगशाला परीक्षणबाट चाहिँ त्यसमा हुन नहुने हानिकारक रसायन भनौँ मिथानोल चाहिँ हामीले चाहिँ पायौँ। त्यसमा ठुलो परिमाणमा मिथानोल रहेछ र वास्तवमा हामीले चाहिँ स्वीकृति दिएको चाहिँ कुनै पनि सेनिटाइजरमा चाहिँ कि चाहिँ इथानोल या चाहिँ आइसोप्रोपाइल अल्कोहल चाहिँ हुनुपर्नेमा त्यसको सट्टामा चाहिँ अब मिथानोल भेटिएको हुनाले त्यो चाहिँ हामीले त्यसलाई चाहिँ बजारबाट फिर्ता गर्नलाई र चाहिँ प्रयोग गर्नलाई चाहिँ रोक लगाएको हो। सेनिटाइजरमा हुनुपर्ने न्यूनतम गुणस्तर नपाइएको र त्यसले अन्य समस्या निम्ताउन सक्ने भन्दै विभागले उक्त सेनिटाइजर प्रयोग नगर्न अनुरोध समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। आज 16 नोभेम्बर अर्थात् दमरोग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसै अवसरमा काठमाडौँको ह्याम्स हस्पिटलले समेत जनचेतनामूलक कार्यक्रम गरेको छ। बुधबार 25औं दमरोग दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपालमा हरेक वर्ष दमरोगबाट 16,000 बढीको मृत्यु हुने गरेको चिकित्सकहरूको भनाइ छ। दमरोग एउटा दीर्घरोग पनि हो। यो रोग 40 वर्षभन्दा उमेर समूहका व्यक्तिहरूलाई बढी हुन सक्ने चिकित्सकहरूको भनाइरहेको छ। उनीहरूका अनुसार विशेष गरी दमरोगले अरू प्रदेशमा भन्दा कर्णाली प्रदेशका व्यक्तिहरूमा बढी असर पुर्याएको छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी बताउँछन्। दमरोगले चाहिँ धेरै जसो यो गाउँघरतिर जहाँ चाहिँ यो दाउराहरू बढी बाल्ने गरिन्छ, चुरोटको बढी सेवन, धुम्रपान बढी हुने गर्दछ, त्यो ठाउँहरूमा चाहिँ जहाँ चाहिँ स्वास्थ्य सेवाको पहुँच पनि राम्रो छैन, त्यसले नै यहाँ बढी असर गर्ने गर्दछ। पहिला त्यही भएर आधिकारिक आँकडा चाहिँ आउनु पाएको थिएन, तर अहिले चाहिँ यो अलिअलिसम्म यो विभिन्न चेतना पनि गाउँघरमा पुग्दैछ। अनि त्यो कारणले गर्दाखेरि हामीसँग तथ्याङ्कहरू पनि अलिकति आधिकारिक तथ्याङ्कहरू पनि आउने गरेको कारणले गर्दाखेरि पनि अलिकति बढेको हुनसक्छ। दमरोग एउटा वंशानुगत रोग पनि हो। यो रोग विशेष गरी धुम्रपान सेवन गर्ने, प्रदूषित वातावरणमा रहेर काम गर्ने, धुवा धुलोमा बढी समय बसेर काम गर्ने व्यक्तिहरूलाई लाग्ने गरेको चिकित्सकको भनाइरहेको छ। यो रोग लाग्दा लामो समय खोकी लाग्ने, खोक्दा बाक्लो खकारा हुने, श्वास बढी हुने र छाती घुवार बढी हुने छाती रोग विशेषज्ञ डाक्टर अर्जुन कार्की बताउँछन्। सुरुमा चाहिँ के हुन्छ भनेदेखि अलिकति चुप लाएर बस्दा चाहिँ केही पनि नहुने, अलिकति यसो हिँडुल गऱ्यो भने चाहिँ श्वास हुने, विशेष गरिकन अलिकति उकालो जस्तो ठाउँमा हिँड्नु पऱ्यो भने धेरै चाहिँ नि 2-4 पाइला हिँड्ने बित्तिकै रोकिनु पर्ने, एकदम थकाइ लाग्ने, एकदम श्वास हुने खालको अवस्था सिर्जना हुन्छ। पछि त्यो बिग्रिँदै गए पछाडि चाहिँ शरीरमा अक्सिजनको मात्राहरू कम हुने हुनाले त्यो खुट्टाहरू सुन्नेर आउने, हात खुट्टै सुन्निने, त्यो नङहरू ओठहरू चाहिँ निलो हुने, त्यस्तो खालको अवस्थामा पुग्न सक्छ। दमरोगबाट बच्नको लागि दैनिक व्यायाम गर्ने, धुम्रपान नगर्ने, उचित औषधिको प्रयोग गर्ने र सन्तुलित आहार प्रयोग गर्नुपर्ने विज्ञहरू बताउँछन्। त्यसबाहेक चिकित्सकको परामर्श लिने र
फ्लू र निमोनिया विरुद्धको खोप लगाउनाले दम रोगबाट बच्न सकिने चिकित्सकहरूको भनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्र सुधार गर्नको लागि राजनीतिक नेतृत्वमा युवा आउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार बागमती क्याम्पसका विद्यार्थीहरूलाई सन् 2030 सम्म नेपालको अर्थतन्त्रको मार्गचित्रका विषयमा प्रशिक्षण दिँदै अर्थविद डाक्टर वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय मुलुकसँग प्रतिस्पर्धी बनाउनको लागि राजनीतिक निर्णय तथा नीतिहरूमा सुधार ल्याउनु पर्ने बताउनुभयो। वाग्लेले मुलुकको अर्थतन्त्र सबल र चलायमान बनाउँदै माथि उठाउनको लागि राजनीतिक नेतृत्व सक्षम हुनुपर्ने बताउनुभयो। उहाँले यथास्थितिमा भने मुलुकको अर्थतन्त्र माथि जान नसक्ने बताउनुभयो। जम्मा 1.2 मिलियन जति टुरिस्ट आउँछ, जबकि हामीभन्दा धेरै सानो लाओस जस्तो देशमा 5 मिलियन टुरिस्ट आउँछ हैन। थाइल्यान्डमा त अझ कति 30-40 मिलियन नै आउँछ हैन। युरोपतिर त झन् बढी नै हुन्छ। भनेपछि हाम्रो यति ब्युटिफुल कन्ट्री छ, अघि उहाँले भनिसक्नुभयो, यसमा चाहिँ हामीले ठुलो सङ्ख्यामा टुरिस्टहरू लिएर आउनुपर्छ र अहिले नै 5 इयर्सभित्र हामीले 1.2 मिलियनलाई 2 मिलियन जति 20 लाख जति पर्यटक बनाउन सक्यौँ र उनीहरूले हरेक दिन खर्च गर्ने एभरेज इन्कम अहिले $48 जति छ, त्यसलाई $100 जति पुर्याउने र उनीहरू अहिले नेपालमा करिब यही काठमाडौँ, पोखरा, चितवन गरेर 12-13 दिन मात्र बस्छन् एभरेज स्टे। त्यसलाई पनि बढाएर हामीले 15-16 दिन पुर्याउन सक्यौँ भने चाहिँ हाम्रो यो टुरिज्मबाट हुने इन्कम पनि असाध्यै बढ्छ। अर्थविद वाग्लेले भारतमा बढ्दै गएको वायु प्रदूषणले नेपालका हिमाल पग्लिरहेको बताउनुभयो। उहाँले लोकल ब्ल्याक कार्बनले ग्लोबल ग्रीन हाउस ग्यास जस्तै असर पार्ने भएकाले हिमालहरू तातेर पग्लन थालेको बताउनुभयो। व्यापारीले जाडो बढे पनि बजारमा न्यानो कपडाको व्यापार नबढेको बताएका छन्। काठमाडौँको मुख्य व्यापारी केन्द्र न्यू रोड तथा असनका व्यापारीहरूले गत वर्षको तुलनामा न्यानो कपडाको व्यापार 30%ले कम भएको गुनासो गरेका हुन्। उनीहरूले विगतका वर्षमा जाडो महिना लागेसँगै बजारमा ग्राहकको घुइँचो लाग्ने गरे पनि यो वर्ष सुनसान रहेको बताएका छन्। ब्याङ्कको ब्याज दरमा उच्च वृद्धि तथा चिनिया नाका खोल्ने र बन्द गर्ने काम भइरहेका आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। हामीले जानकारी पाएको अवस्था छैन। बैंकको ब्याज चाहिँ एकदमै माथि गएको अवस्था, सामान आउनलाई ढिला भएको अवस्था, अनि भन्सार अथवा मूल्याङ्कनहरू वृद्धि भएको अवस्था, यसले गर्दाखेरि अनि व्यापार चाहिँ एकदमै गत वर्ष भन्दा अहिले 30% पनि नभएको अवस्था, अनि हाम्रा खर्चहरू चाहिँ घर भाडा पनि बढ्ने अवस्था, अनि अन्य खर्चहरू पनि वृद्धि हुने अवस्था देखिरहेछौँ हामीले, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ पीडित भएको अवस्था। बिक्री व्यापार त अहिले कमै छ सर। पहिले विगतका वर्षहरूलाई हेर्दाखेरि होइन, अब धेरै 2-3 वर्ष त कोरोनाले नै अप्ठ्यारो पारिहाल्यो, अनि अहिले सामान ल्याउन पनि सहज छैन, सबै चाइनाबाटै आउने हो। अनि यहाँ आएको सामानमा पनि अब अहिले मूल्य वृद्धिले गर्दाखेरि त्यसले गर्दाखेरि अलिक कठिनै छ। व्यापार त्यति सोचे जस्तो सन्तोषजनक चाहिँ कसैलाई पनि छैन, लाग्दैन। चाइनिज सामान सबै ल्याएर बेच्नुपर्छ होइन, समस्या छ। अब भिसा सिजन नभएपछि अब फोटोको भरबाट अनलाइनबाट गर्दाखेरि सेम क्वालिटी पर्दिँदैन। मान्छेहरूको माग अलि कम नै छ भनौँ न। पहिलाको तुलनामा अब पहिला अब 90% व्यापार हुन्थ्यो भने अहिले त्यसको आधी पनि छैन क्या। अब आधी चाहिँ छ नै होइन, किनकि अब बाहिर जाने मान्छेहरू अब अलिअलि छन्, नभएको त होइन। त्यही अनुसार अब पहिलाको तुलनामा चाहिँ अहिले अलिक कम नै छ भनौँ न, त्यही हो। यस्तो छ अब कस्टमरको माग, अब उनीहरूलाई के आवश्यकता छ होइन भनौँ न। अब उनीहरू कसैलाई ज्याकेट, कसैलाई अब हुडी, स्वेट सर्टहरू हुन्छ नि, अब त्यो उनीहरूको माग अनुसारको हामीले अब दिन सकेका छौँ भनौँ न। व्यापारीहरूले ग्राहकहरूले खोजे जस्तो न्यानो कपडा आयात गर्नको लागि मुख्य समस्या हुँदा व्यापारमा समेत असर परेको गुनासो गरेका छन्। मूल्य वृद्धि भएर आएकाले पनि व्यापार गर्न कठिन भएको व्यापारीहरूको भनाइ छ।
शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.40 बिन्दुले बढेर 1911.26 बिन्दुमा पुगेको हो। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 1 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएकोमा आज 232 वटा कम्पनीको 24,95,000 किता शेयर 85 करोड 94 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रिडी हाइड्रो पावरको 6 करोड रुपैयाँको शेयर किनबेच भएको छ। आज सिक्लेस हाइड्रो पावर कम्पनीको शेयर 10%ले र गणपति लघुवित्तको शेयर झण्डै 8%ले बढेको छ। समग्रमा बजार बढे पनि जनउत्थान लघुवित्तको शेयर सबैभन्दा धेरै 4%ले घटेको छ। अब पालो इन्टरनेशनल न्यूजको। G20 को 17औं शिखर सम्मेलनले समूहको अध्यक्षता भारतलाई हस्तान्तरण गरेको छ। समूहका अध्यक्ष एवं इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले आज शिखर बैठक समापन समारोहमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई औपचारिक रूपमा समूहको अध्यक्षता हस्तान्तरण गरेका हुन्। G20 को अध्यक्षता सम्हाल्नु भारत र हरेक भारतीय नागरिकका निम्ति गर्वको विषय भएको बताउँदै 18औं शिखर सम्मेलन भारतका विभिन्न शहरमा आयोजना गरिने तथा समूहलाई परिवर्तनको संवाहक बनाउन उत्प्रेरक भूमिका निर्वाह गर्न प्रधानमन्त्री मोदीले प्रतिबद्धता व्यक्त गरे। समूहको अध्यक्षता पाएको भारतले त्यसलाई समावेशी, महत्त्वाकांक्षी, निर्णायक एवं कार्यमूलक बनाउने दृढता प्रधानमन्त्री मोदीले व्यक्त गरेका छन्। इरानले यमनमा पठाएको 70 टन मिसाइल इन्धन अमेरिकी सेनाले आफ्नो नियन्त्रणमा लिएको छ। इरानबाट यमन जाने पानी जहाजमा मलका झोलामा लुकाइएको 70 टन मिसाइल इन्धन अमेरिकी नौसेनाले मंगलबार नियन्त्रणमा लिएको बताएको छ। अमेरिकी सेनाले जफत गरेको इन्धनले 1 दर्जनभन्दा बढी मध्यम दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र सञ्चालन गर्न सकिन्छ। यमनका इरानमा समर्थित हुती विद्रोहीले देशको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकार र साउदी नेतृत्वको गठबन्धन सेनालाई आक्रमण गर्न प्रयोग गरेको हतियारमा बरामद इन्धन उपभोग गरिएको अमेरिकी नौसेनाले जनाएको छ। साउदी अरब, संयुक्त राज्य अमेरिका र अन्य राष्ट्रहरूलाई इस्लामिक गणतन्त्रको धर्मतन्त्रलाई परास्त गर्न आह्वान गर्दै महिनौदेखिको विरोध प्रदर्शनमा उत्रिएका इरानी जनतालाई उत्तेजित पारेको आरोप लगाएको समयमा इरानले गोप्य इन्धन निकासी सार्वजनिक गरेको हो। अब स्पोर्ट्स न्यूज। पाकिस्तानसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल विजयी भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपाल 1-0ले विजयी भएको हो। नेपालका लागि 83औं मिनेटमा अञ्जन विष्टले विजयी गोल गरेका हुन्। यसअघि पहिलो हाफमा दुवै टिमले गोल गर्ने केही मौका पाए पनि त्यसलाई सदुपयोग गर्न सकेका थिएनन्। खेलमा पहिलो हाफमा दुवै टोलीले खासै राम्रो मुभ बनाउन सकेका थिएनन्। दशरथ रङ्गशालामा नेपालको यो 50औं खेल हो। पाकिस्तान भने फिफाको निलम्बनका फुकुवापछि यही खेलबाट अन्तर्राष्ट्रिय फुटबलमा पुनरागमन गरेको हो। पाहुना टोली युए विरुद्धको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा नेपालले युएईलाई 3 विकेटले हराएको हो। जितसँगै 3 खेलको सिरिजमा नेपालले 1-1 को बराबरी गरेको छ। युएई र नेपाल बीचको तेस्रो तथा निर्णायक खेल शुक्रबार हुनेछ। युएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेट गुमाएर 193 रन पूरा गरेको थियो। नेपालको जितमा गुलसन झाले सर्वाधिक 37 रनको योगदान दिएका थिए। यस्तै आरिफ शेखले अभिजित 33 रनको योगदान दिँदा सोमपाल कामी 16 रनमा अभिजित रहे। कुशल भुर्तेल 35 रनमा आउट हुँदा ज्ञानेन्द्र मल्लले 26 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरीले 13 रन जोड्दा कप्तान रोहित पौडेलले 8 रन जोडेका थिए। आसिफ शेखले 6 रन जोडे भने अर्जुन साउदले 0 रन बनाएका थिए। युएईका रोहन मुस्तफाले 3 तथा हजरत बिलालले 2 विकेट लिएका थिए। बसिल हमिदले 1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 43 ओभर 2 बलमा अल आउट हुँदै 191 रन बनाएको थियो।
ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक पारित नगर्नुको कारणबारे सर्वोच्च अदालतलाई शीतल निवासको जवाफ, विशेषाधिकार प्रयोग गरेको प्रतिक्रिया। निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको सरकार र आयोगको दावी, भोजपुरको चुनावी सभामा बम विस्फोट। मतदान स्थलमा पठाइएका सेनिटाइजर गुणस्तरहीन पाइयो, प्रयोग नगर्न कर्मचारीलाई निर्वाचन आयोगको सर्कुलर। युक्रेनको अवस्थाबारे चिन्ता प्रकट गर्दै सकियो G20 शिखर सम्मेलन, अध्यक्षता भारतलाई हस्तान्तरण। र नेपाललाई आज 2 खेलमा सफलता, युएई विरुद्धको 1 दिवसीय क्रिकेटमा विजयी, मैत्रीपूर्ण फुटबलमा पाकिस्तानलाई पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।